दर्शकबिन नमस्कार, नेपाल चक्रमा तपाईँलाई हार्दिक स्वागत छ। तपाईँले देखिरहनु भएको छ, यो चाबेल चोककै घर हो, चाबेल चोक नजिकैको घर हो। यो पक्की घर जुन चाहिँ सार्वजनिक जग्गामा मिचेर बनाइएको घर हो र अहिले धमाधम काठमाडौँ महानगरपालिकाले भत्काइरहेको छ। करिब एक रोपनी भन्दा बढी जग्गामा चाहिँ यसरी सार्वजनिक जग्गामा घरहरू बनेका थिए। हुन त यहाँको घरधनीले लाल पूर्जा पनि देखाउनु भयो, तर पनि काठमाडौँ महानगरपालिका मेयर बालेन साहबको त्यो मान्नेवाला पक्की पनि छैन। किन भन्दा के व्यापार व्यवसाय सकियो, फेरि बालेनलाई नै धन्यवाद भन्दै हुनुहुन्छ। होइन, केही छैन, अब उहाँले राम्रो गर्नु भएको छ, सबैको लागि हो, उहाँको मात्रै लागि होइन, अब हाम्रो लागि पनि हो, उहाँ सबैको लागि गर्नुभएको हो, ठिक छ। मेरो लागि चाहिँ म खुसी छु, राम्रो गर्नुभएको छ, अब सबैको लागि गर्नुभएको हो। अनि उहाँको लागि मात्रै त गर्नु भएन नि। होइन, अब सार्वजनिक जग्गा त ठिक हो, भत्किनुपर्छ, किनकि यो साझा सम्पत्ति हो। अब मलाई दुःख पऱ्यो, एउटा आफ्नै ठाउँमा छ, अब म कहीँ यसो केही गर्नुलाई त्यो आफ्नै ठाउँमा, तर अबदेखि उपरान्त चाहिँ सार्वजनिक चाहिँ घर टहरा विभिन्नमा चाहिँ कारोबार नगरे हुन्छ, किनकि एक दिन न एक दिन भत्किँदैछ भन्ने कुरो चाहिँ यो सार्वजनिक जग्गामा कसरी लाग्नु चाहन्छ त त्यही त सार्वजनिक जग्गा कसरी लाग्नु चाहन्छ सार्वजनिक जग्गा लाग्नु हुन्छ। हजुर, मेरो खास के भएको भने भ्रष्ट मालपोत, हजुर हेर्नुहोस्, भ्रष्ट मालपोत, भ्रष्ट नापी, यी दुईवटाको भ्रष्ट अकर्मण्यताको शिकार म भएको, त्यही हो। तपाईँहरूको संरचना डुजर चल्दैछ, अब सबै सबैको समुदायको लागि देशको लागि हुन्छ भने अब अलि अलिकति त के भयो र। अनि उहाँको अभियान एकदम राम्रो छ, यो अभियानलाई निरन्तरता दिनुहोस्, निरन्तरता दिनुहोस् उहाँले, ठिक छ, राम्रो। सबै भूमाफियाहरूको कुरा छ जताततै, अलिकति त कन्ट्रोल हुन्छ नि, भूमाफियालाई त बालनले समाप्ति गरिरहेछ। यो ठिक, यो यहाँ पनि कति भूमाफिया कति कति जग्गा आफ्नो आफ्नोमा दर्ता गरिरहेछन् होइन, त्यो त ल्याउँदैछन् बिस्तारै, राम्रो हो त्यो। तपाईँको यो लाइनै छ, तपाईँको यो सार्वजनिक जग्गा संरक्षण गर्ने महानगरको जुन नीति छ, महानगर प्रहरी बलको जुन आदेश छ, त्यो अनुसार हामीले काम गरिरहेका छौँ। हजुर हजुर, यो हाम्रो अध्यक्षज्यूलाई सोध्नु पर्छ कति छ भन्ने कुरो, अहिले अध्यक्षज्यू बिना आउँदै हुनुहुन्छ, त्यही अनुसार हामी सबै सूचना माइकिङ सबै भइसकेको, हजुर टोटल्ली सबै काम भइसकेको, उहाँले होइन काम पनि अलिअलि सुरुवात गरे जस्तो पनि गर्नुभएको छ, अब हामी यति गरेपछि आफै गर्नुहुन्छ, सामान त सारिसक्नु, सामान सारिसक्नु भनेपछि अरू उहाँहरूको कुनै सम्पत्ति क्षति अरू भएन, अँ भएन, उहाँहरूले आफै गरिरहनु भएको छ। यो भनेपछि यो के सर, अब यो के बाटो विस्तार गर्ने कि के बाटो विस्तार तथा थप एउटा पार्क बनाउने के योजना छ भन्नुभएको छ अध्यक्षज्यूले, भनेको त सार्वजनिक जग्गामा हो यो घर, हजुर हजुर, देखिएको घर यो, हजुर हजुर, सार्वजनिक जग्गामा यहाँ पार्क बन्छ भन्ने कुरा आएको छ, मैले बुझेसम्म पार्क बन्छ भन्ने कुरा आएको छ। मालपोत नापी, मालपोतले मलाई 14 जग्गा बेच्यो, नापीले मलाई 14 मात्रै दियो, त्यो तेरो उसमा परेको छ, राम्रो लागेको परेको छ, मेरो त्यति हो, मैले भन्ने यति, मैले भन्ने यति हो, मैले किनेको 16 मलाई दियो 14 नापीले, यो फेरि अहिलेको होइन, 2023 सालको मेरो बुवा आमाले किन्नु भएको है, 23 सालको, त्यो बेला हामीले कुनै के फिताले नापेर किने होइन, यो कानलादेखि त्यो कानलासम्म एक रोपनी जग्गा तपाईँलाई भनेर किनेको, मलाई एक रोपनीको दियो, अब त्यो बेला बुवा आमालाई थाहा थिएन, लाल पूर्जा लियो आइयो, हामी त्यति नै यो प्रमाण भनेर बस्यो, हामीलाई त्यो नक्सा ससा थाहा थिएन, पछि मैले धेरै कालान्तरमा मैले बुझ्दाखेरि हाम्रो चाहिँ 2 जग्गा कम रहेछ, किन यस्तो कम भयो, यो तपाईँको यहाँभन्दा हुँदैन, 14 हो लालपुरजना, 16 भयो नि तपाईँको, 14 भयो नापीले भन्यो, त्यो 2 चाहिँ राम्रो लाग्यो राखेँ मेरो, मैले भात त्यही हो, त्यति बेला किन्नु भयो, किने एक रो पनि पुरै 16 किनेको, सूचना पाएन भनेर माइकिङको भरमा मात्रै, माइकिङको भरमा मात्रै यो भयो क्याइकिङ। दर्शकवृन्द, तपाईँ देख सक्नुहुन्छ दृश्यमा केही मात्रामा डोजाले भत्काएको छ र लाइन सर्ट भएको कारणले चाहिँ अलिकति फेरि पनि अहिले धमाधम डोजाले भत्काइरहेको छ र लाइन सर्ट भएर पड्किएको कारणले चाहिँ रोकिएको थियो। थोरै मात्र भत्काइदिइसकेपछि घरबेटीहरूले हामी आफै भत्काउँछौँ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ, त्यसै कारणले चाहिँ अहिले थोरै मात्र भत्काउँदै काम महानगरले गरिरहेको छ। तपाईँले देखिरहनु भएको छ यो सटर अहिले भत्किरहेको छ, यो सटर
भत्काउने काम भइरहेको छ। यो करिब तीन तले घर धमाधम डोजर चलिरहेको छ र यहाँका घरबेटीसँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँ जग्गा धनीसँग घरबेटीसँग कुराकानी गऱ्यौँ। उहाँले चाहिँ हामीले 21 सालमा बकाइदा किनेको हो, हामीसँग लाल पूजा नै छ भनेर उहाँ लाल पूजा नै देखाउनु भयो, तर पनि काठमाडौँ महानगरपालिका रूप किने अवस्थामा छैन, तपाईँले देखिरहनु भएको छ। यहाँका स्थानीयहरूसँग हामी फेरि पनि कुराकानी गर्ने प्रयत्न गर्नेछौँ, खासमा कुरा के हो भन्ने कुराहरू उहाँसँग सोध्ने प्रयत्न गर्नेछौँ। त्यो हामीले नि कुरा बुझेन, हामी पनि हेरेको हो होइन, मेरो त जग्गा होइन, तर बच्चामा अब खाली भएको देखेको हो हामीले पनि होइन, खेल्दाखेरि पानी अब जम्थ्यो नि पोखरी, हिँड्ने बाटोमा नपरोस् भनेर त्यतिकै पानी बगेर गएर जमोस् भनेर राख्दा ठाउँ हो त्यो, यो पहिला पहिला हामी सानसानो हुँदाखेरि अब एकदम सर, एकदम सपोर्ट गर्छौँ, चाहिने कुरामा सपोर्ट गर्ने हो, एकदम सही सही कुरा हो, यो गर्नै पर्ने कुरा हो, एकदम राम्रो। कति वसन्त पार गरिसक्नु भएको छ जीवनको यो उमेरमा पुगिराख्दा कस्तो लाग्छ अहिले एउटा सेवा गर्न पाउँदा? साँच्चै मैले आफैले आफैलाई गर्व लाग्छ, मैले अहिले जुन काम गर्न पाएछु होइन, मैले जुन सेवा गर्न पाएछु यो कालमा, मलाई आफूले आफैलाई पनि गर्व र आफ्नो जुन दायित्व फिल गर्ने मौका पाएको छु। देश बन्नको लागि के साँच्चै स्वतन्त्र मान्छे नै आउनुपर्ने रहेछ कि अथवा के फिल गर्नु? होइन त्यस बारेमा त मलाई थाहा भएन होइन, हाम्रो नीति निर्देशन कडा रूपमा आउनुपर्छ, त्यो राजनीतिक कुरामा मलाई थाहा भएन होइन, नीति निर्देशन एकदम कडा भयो भने जस्तो काम पनि गर्न सकिन्छ भन्ने कुरा यसले पक्कै देखाएको छ। कति वर्ष भयो सरले महानगरमा जागिर खाएको? मेरो भयो 20-22 वर्ष। 20-22 वर्ष भयो हजुर, 20-22 वर्ष त महानगरमा पार गरिसकेपछि अहिले चाहिँ आफूले गरेको काम यसो फर्केर हेर्दा कस्तो लाग्छ? हजुर मलाई एकदम गर्व लाग्छ, अहिले जुन काम हाम्रो अगाडि बढेको छ मलाई एकदम गर्व महसुस भएको छ। हस् धन्यवाद, धन्यवाद। जसको पनि तपाईँले देखिरहनु भएको छ, यो एकदमै डरो हेर्दाखेरि केवल इच्छा मात्र लगाएको छ, एकदमै डरो संरचना रहेछ र लाग्छ यो काठमाडौँ महानगरपालिका डोजर यो पक्कै पनि ढाल्ने छ, भत्काउने छ, तपाईँले देखिरहनु भएको छ धेरै एकदमै फलपूर्वक डोजरले हानिरहेको छ, यहाँको भुइँ समेत हल्दिरहेको छ, तपाईँले देखिरहनु भएको छ बेसरी डोजरले हानिरहेको छ पावरमा र यसरी हाल्दाखेरि भुइँ हल्दिरहेको छ, तपाईँले देखिरहनु भएको छ यहाँ धेरै सङ्ख्यामा स्थानीयहरू उपस्थित हुनुहुन्छ, यो माथिको संरचना भत्किन सक्ने सम्भावना छ, त्यस कारण अलि सुरक्षित हिसाबले यहाँ बस्नुपर्ने स्थिति छ, डोजरले धमाधम भत्काइरहेको छ, देखिरहनु भएको भत्काइरहेको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। यहाँनिर धेरै सङ्ख्यामा मानव प्रहरीहरू पनि उपस्थित छन्, धेरै सङ्ख्यामा स्थानीयहरू उपस्थित छन्, तर जसको घर भत्काइएको छ, जसको सटरमा राखेर चाहिँ उहाँले आम्दानी गरिरहनु भएको थियो, उहाँहरूले नै हालेको कामलाई राम्रो भनिरहनु भएको छ, पक्कै पनि यो एकदमै राम्रो काम हो, सार्वजनिक कसैले पनि हडप्नु हुँदैन, एक दिन जसै गरी सार्वजनिक हडपै हो भने पनि एक दिन चाहिँ सरकारले देख्न सक्छ, सरकारले हेर्न सक्छ भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ यो अब अलिकति हेर्दाखेरि एकदमै अलिक डरलाग्दो संरचना बनिरहेको छ, तपाईँले देखिरहनु भएको छ दर्शक यहाँ आमालाई उहाँले लिएर जानु ठिक छ, अर्को दिनु पऱ्यो।